Sango masang na du sae sanga do sae masang na du sango. निको साह्रै यो नुदु साकालेका सेवा गाई विकेश थामी का कार्यक्रम प्रत्येक हप्ताको बिहिबार मिडी 7:30 बजे त्यहाँ शुक्रबार 1901 बजे इन्डिजिनियस टेलिभिजन त्यहाँ आइटिभी नेपालमा यो शाखालामा दो का कार्यक्रम नि विशेष गरी नि थाङ्मी समुदायको भाषा कला संस्कार संस्कृति संरक्षण प्रवर्धन त्यहाँ नामा शिक्षा स्वास्थ्य रोजगार त्यहाँ विकास निर्माण नि थाङ्मी समुदायको सहभागिता विषयते समुदायको सम्बन्धित मिपालिनामा खामलोङा दो त्यही क्रममा नि यहाँ खामलोङसाको लागि बिगु गाउँपालिका वडा नम्बर 7 बिगुको स्वास्थ्य इन्चार्ज त्यहाँ वडा सचिव लीलाबहादुर थामीका कार्यक्रम थियो रोतिनादु स्वागत लङ्गो स्वागत ददुको कार्यक्रम थियो धन्यवाद नमस्ते सखालेको सेवा खासमा गरी मिडियाका कोरोनाको कालो लगाइले हो कोरोनाको महामारी छ आर छ हाल खबर ठिकै छ अब ननका कोरोना कुनाले महामारी एक खालको महामारी नाले स्थिति अलिकति साम्यता चाहिँ अलि हो र सरकारले गुरी नाले उमेर अनुसार नाले गुरी 18 वर्षभन्दा माथिको युविको काई गुरी नाले गुरी कोरोना विरुद्धको सुईको अभियान छ र नाले त्यो कार्यक्रमै चलेले हो मिर्या मात्रै निए गुरी मिर्याङ याङ बाठे फेरि 18 वर्षभन्दा युविको को उमेर समूहको मिपालिका गुरी निए गुरी खोप अभियान त्यही नै नाले नि व्यस्त छ जस्तो अलमगा कालेदेखि गुरीका स्वास्थ्य क्षेत्रमा जेत लोकतिर आउनाले नाउनादु खासमा थाङ्मी पालिको अवस्था गरी स्वास्थ्य क्षेत्रमा कुना निने उनादु यस्तो हो नन अब स्वास्थ्य क्षेत्रमा लगाइसिंदु गाई नालेको गाईको जाहिरको अवधि आदु गाई लगभग 19 वर्षको नाले गाई रनिङ ते छ गाई नाले सर्भिस पिउन्दै लाउन्दु र 18-19 वर्षको अगाडिको स्वास्थ्य स्थिति तोय निको थाङ्मी समुदाय भित्रमा निको के स्वास्थ्यको स्थिति अब पहिलाको भन्दा नाले केही सुधारै थाल्यो तथापि पनि यो नाले नि अझै नि जति अब निएको स्वास्थ्यको स्थितिका याते हेनको माइथ्यो त्यतिमा अझै माथा ताकि किनभने अब हरेक हिसाबले गाह्रै थादु हैन पहिला गुरी नन जस्तो 18-19 वर्ष अगाडिको बेरे गुरी नन्दियोरे सामान्य झाडा पहल कारणले गर्दाखेरि निमोनिया कारणले गर्दाखेरि हरेक थुप्रै आए गुरी उचापाली गरी मृत्यु थाथ्यो तमंगुरी सियङ थियो तर नाले गुरी तो सरकारको पहल त्यसै गरी नन स्वास्थ्यकर्मीको पहल र जनचेतनामूलक कार्यक्रम लुङते गुरी नाले एकदमै उजिन्छ थाल्यो अदो त्यसै कारणले गर्दाखेरि पहिलाको भन्दा नाले केही स्थिति सुधारले अदो र अझै है नन जस्तो समय अनुसार अझ नयाँ नाकागरी रोगको कारणले गर्दाखेरि अझै समाज गरी रोगपाली बढाइले अदो त कातै पनि गानिए नन्नाले गुरी नाका भेरिएन्ट गरी फेरि कोरोनाको लहरै छ अब तो लहर गरी नाले तो काई सामना लंगन्नी र नालेको स्थितिमा लगभग निको थाङ्मी पाली हुनुभते मृत्यु बे था माथान मासी सिसाबे मासिवन तथापि गाह्रो थान तो काई चुनौती सामना लंगजागा निकै थुप्रो चुनौती थान र पहिलाको भन्दा पनि केही न केही जस नाले आप्रज थाल्यो दु र त्यस्तो हुचापाली जेखामी बे कहिले काहीँ फाटाफुट्टा सियङ दोइ तर पनि हुचापालीको सन्दर्भमा र सरुवा रोगको कारणले गर्दाखेरि नाले त्यस्तो पहिलाको भन्दा नालेको त्यस्तो छैन र स्वास्थ्य अलिअलि सुधार थाल्यो हो जस्तो का लिबीको कालेङा जस्तो स्थानीय तगुरी पुनर्संरचना थाते राङ्गापछि स्वास्थ्य सेवा खालाम सागुरी सरकारी हिसाबले नि थाङ्मी पालिका हानि सजिलो गाह्रो आएर छ खास यस्तो हो नन कस्तो हो भने अब स्वास्थ्य स्थिति सुधाराइसको लागि पनि अब नि थाङ्मी पालिकामा त शाखालेकै त्यो जनचेतनामूलक कार्यक्रम र शाखालेकै कार्यक्रम चाहिदु तो मध्ये नन थाङ्मी पालिगरी नन निकागरी निकोरी नन अब कस्तो भने परम्परागत शैली उपचार अझ लोयङदो किनभने अब निकोरी रोग लागन भने पहिला स्वास्थ्य चौकी हेन्छ भन्दा हाबीगुरी नेगुरी गुरु धामी ते हेन्छ निको चलनै छ हैन र अब तोका भइ नि अब के हदसम्म गुरी अब अलिकति तोका नन सुधार लंगते नादु र नन स्थानीय तहै यो असागुरी गादुरी नन जस्तो तोगुरी कस्तो भने त्यो नेतृत्व कस्तो व्यक्तिय लंगदु भन्ने है थाहा दुरेछ या हैन जस्तो नालेगुरी स्थानीय तहमा बित्तिकै
कतिपय ऐन कानुनहरू निधै बनेको थाहा हुँदो रहेछ र त्यो अधिकारउरी कानुनै पिउँदो थाहा रहेछ। त्यस कारणले गर्दाखेरि नेतृत्व कस्तो नियगुरी त्यो नेतृत्व सम्हालाइदिन आउँदो थाहा रहेछ। र नेतृत्व सही थान भने साँच्चै निगुरी अब निकोरी स्वास्थ्य स्थिति राम्रो गुरी माथान आप्रचारी माथान न्या हारै माथा पहिलो कुरो गरी स्वास्थ्य स्थिति राम्रो थाको माथि त्यहाँ मात्रै अरू बेगाली विकास आदो अटोमेटिक थाहा चाहियो भन्ने खालको सोच नासा नेतृत्व क्षमता थान्या अब स्वास्थ्यको है अलिकति प्राथमिकता पिते याद उत्रेछ नभए भने नाले हारा छ भने कतिपय नालेवै विकासका कुराहरू स्वास्थ्य स्थिति गएर आप्रचार लङ्छ कार्यक्रमहरूले नालेवै कोही सङ्घीय सरकारले लङ्दो कोही बजेट प्रदेश सरकारले राख्दो र कोही बजेट स्थानीय सरकारै के अरे विनियोजन लगाइदो र नेतृत्व तहमा आउरी स्वास्थ्यको क्षेत्रमा विकास लङ्गो माइदो भन्ने खालको नेतृत्व तह काइगुरी त्यो खालको अलिकति विवेक गुरी माथान भन्या त्यो खालको विचार माथान भन्या जे सङ्घीय सरकारले राख्दो बजेट जे के अरे प्रदेश सरकारले राख्दो कार्यक्रम भन्दा अब खासै बजेटको प्राथमिकता के मान्यौँ अब त्यति जे सङ्घीय सरकारले जे बजेट राख्नु जे कार्यक्रम राख्नु त्यही ल्याउनु सशर्तको कार्यक्रममा गाइँदो होइन सशर्तको कार्यक्रम जे थान त्यही ल्याउनु र स्थानीय सरकारका काउरी ठिकै छ त्यहाँ सरकार के अरे सङ्घीय सरकारले राख्यो बजेट कार्यक्रम राख्यो स्थानीय के अरे प्रदेश सरकारले राख्यो त्यही ल्याउनु नि उहाँको तोरी त नियमित हिंसा कुरा हो तर थप कुरा लुङ्छ थान भन्ने गरी जस्तो स्वास्थ्यकै कुरा गुरी नान माथा अलिकति निको समुदायहरू आए जात गुरी जनजातिभित्रै कुन्दो छ तोको स्वास्थ्यको समस्याका अलिकति बढी नि मसिनो गरी केलाई त हेनको माइदोइ घाँते स्थानीय सरकारमा अनुभूति थान्या अब कार्यक्रममै मतलब बजेट हरेक कुरो लङ्सका बजेटै चाहन बजेट गुरी विनियोजन थादो होइन भने अब नभए अब त्यस्तै जे अब सङ्घीय सरकारको कार्यक्रम छ थादो जे गुरी प्रदेश सरकारको कार्यक्रम थादो त्यो नियमित दादु छ र निको सन्दर्भमा खासै अब नियन लगभग सङ्घीय सरकार के अरेका स्थानीय सङ्घीयता पश्चात गुरी नान लगभग 5 वर्ष कार्यकाल नान थाल्यो त्यो माध्यमरी दिगरी निस्करी शिविर भन्दा स्वास्थ्यका शिविर घाँटी गरी केही कार्यक्रम गुरी भन्दा गुरी खासै बेगाले गुरी स्पेसल क्या जनजातिको है अझ थाङ्मीको लागि कालङ छ होइन अब किनभने अब अलिकति बेगाले जातभन्दा थाङ्मीको अलिकति जनचेतनामूलक कार्यक्रम अझ बढी हेर्नु कमाइदो किनभने काबाङको अझै है अब अशिक्षितको कारणले गर्दाखेरि सररोगहरू थाहा छ होइन कोभिडको जुन महामारी चलायन त्यो बेला स्पेसल कार्यक्रम भए थान तर साकालेको लागि थान तर स्पेसल गरी थाङ्मी जातको लागि का हेर्छ भन्ने खाल गरी खासै नियम मानिएन त्यही दिगरे अब वर्षमा दिगरे निस गऱ्यो त्यही शिविर चलाइदो त्यो जनरल शिविर अहिले साकालेको लागि त्यो थाहा जस्तो नानका कोरोना लगायतका सरुवा रोक्ने गरी खासमा गरी कुनै पारे गरी मसा थामुन् तोको लागि गुरी मेन कुरो गुरी अब काको लागि निये लोङादो पानी बेहर नै परिवर्तन लङ्गो भयो पहिला थाहा जस्तो कोरोना नाली निये शाखाले विश्लेषण लङ्गन होइन का कोरोना आदै दिगरे खालको एक खालको सरह रोक्न हो होइन का एक व्यक्तिदेखि दिका व्यक्तिदेखि बेगालेको सारै छ रोक्न हो त्यस्तै सरह रोगै मेन कुरो बानी बेहरका परिवर्तन लङ्छ कुरा अझ अब जस्तो स्कुलते त्यो स्वास्थ्य स्थिति अलि बढी फोकस पिको मान समुदायमा नान जस्तो खानेपानी गरी निङ्गुरी उमालाई ती च्यानेगा आएको मान होइन अब आए हुचपाली माजनमै नआएको मान किनभने अलिकति सरसफाइ त्यो हो भने आएको मान होइन र निये लुङ्गादो बानी बेहोर्दै अलिक परिवर्तन लङ्गो मान जस्तो ला जेसीको माइदो भन्ने कुरो धेरै वर्ष अगाडिदेखि मिगा थाहा छ नि त नाले कोरोनाको यत्रो विश्वभरि महामारी चलाइदो बेरे है नाले गुरी नान यही त रहेछ नि निको बानी बेहोरका परिवर्तन त लङ्गोमाइछ नि पटक गुरी निगरी साबुन पाङ्गुरी लाजे सिने होइन अब अलिकति भेडभाडमा मायाने एक व्यक्तिदेखि अर्को व्यक्ति अलिकति निश्चित गरी अब दूरी कायम लाग्थ्यो भने अलि अलमता हो अनि यस्तै कुरो त थाहा नि हो सरह रोग कायो है अलिकति सरह रोग निगरी मसाको लागि अब गुरी त्यही हो नि बानी बेहोर त अलि परिवर्तन लङ्गोमान अलिकति सरसफाइ लङ्गोमान र काको लागि स्वास्थ्यको कार्यक्रम पनि नियमित छँदैछ काको लागि जस्तो विभिन्न एनजिओ विभिन्न जो समाज गाउँदो विभिन्न सङ्घ संस्था पाली यो गरी अलिकति जेल लङ्गोमाइद र त्यो थान्नेउरी अब सरह रोग अलिकति नि मसा इथान्दो जस्तो बुगुरी कानन वडा सचिवको गरी भूमिका थियो उनीहरू खासमा विशेष गरी थाङ्मी पालीको गरी विकास निर्माणमा सहभागिता कुन निनी उनीहरू हो ठिक छ अब एकदम राम्रो अब क्वेसन लङ्गन अब भाइ होइन नालेगुरी नान गाई लगभग 2 वर्षदेखि वडा सचिवको रूपमा कार्यरत छु होइन जेल लङ्गले नहुँदो
जस्तो हारा थादो रहेछ भने नि थाङ्मी जाति गरी नाले युवादु बेरे गरी नि अझै नेतृत्व लोङसा निथे नै लोङ्गो माइदो भन्ने तो कमजोरी निनामै छ क्या। जस्तो नि हारा आमा छ त्यहाँ हैन गए वडा सचिव आज वडा सचिवको नाले गए पत्ते हो आँधो बेरे गए कहिलेकाहीँ त्यो वडा अधिवेशन थादो हैन वडा अधिवेशन गर्न योजना आमातको मान आमामगा पछि बाठेगुरी तो निथेगुरी तो योजना त्यो उपभोक्ता समिति हो तेगुरी तोका कुनै अब तोका बेना साखाले नामाउरी तोकन मान चुनौती छ नि त्यहाँ माथा बाटे जे लोङको मान इस्टिमेट कुनै लोङ कुनै के रे प्राविधिक आमा छ कुनै जे लोङसा कुनै जे लोङसाका जे लोङसा नेपालीका परिचालन हुन्छ बरु का झन्झट त्यो बरु असा भन्दाखेरि बरु दिका उपभोक्ता समिति अलि टाटो बाटो नै ए हो नियगुरी अब जे लोङको नि तो जे थाने में निगर आशा पैसा भी लगभग निश्चित नै थादु हैन थादु रहेछ त्यहाँ यस्ता कुरा हैनन् का उपभोक्ता समिति ते हो ते ल योजना आमाको माइदु आमाङा पछि त उपभोक्ता समितिको नेतृत्व निथेन लङको माइदु ngaत्यो कतिपय कुराहरु का निङाको माइदु थादु रहेछ क्या निगोरी का भने आमा छ निनामा ढंगमा हो आमा तेलो नय लङन तेलो का दियो योजना नय लङन त्या गाउन भने अलिकति अलिअलि निका तो त्यही अप्ठ्यारो र फेरि लिबिगुरी कुनी लौंसा हारा लौंसा काका जोडाइछ यस्ता कुरा है अब निको जातिभित्र अझै तो है अझै गाह्रो है छ क्या। त्यसकारण यस्ता कुरा है नेउरी जस्तो उपभोक्ता समिति बनाइसकेको कुरा अधिकारको कुरा नेतृत्वका कुरा यस्तो है बेले स्वास्थ्यको सँगसँगै निको अझै है कमजोरी छ। त्यसकारणले गर्दाखेरि अब शाखाले लोङको माइदो मिलाइ त्यो जस्तो स्वास्थ्यको क्षेत्रमा हो उनीहरु निष्क्रिय क्षेत्रमा थाहा नदुको हिसाबले सरकारी कानुनी झन्झटगुरी कतिको छ का स्वास्थ्य क्षेत्रमा अथवा का स्थानीय तहमा जति रादु विकासको गाई योजना पालिगुरी कार्यान्वयन लङसा सवालमा कानुनी झन्झट कतिको नि उनीहरु यस्तो हो। कानुनी झन्झट भन्दा है पहिलोको रुपे साइको मान हैन अब कानुन अलिअलि अब यसो बेगालेको योको मान कुनी लय दुरेसो हैन कानुन गादुबे अब तो पहिलाको अनुभवकै सँगलाई ती दियोरे नीति नियम लोङसा त हो हैन। त्यसकारण नीति साइसा कोसिसै आसीको मान लोङसा बानी आसीको मान हैन याङगुरी मिरागुरी निनामा दियोरेगुरी यस्तै इन्टरभ्यु मतलब यस्तो कुतै कार्यक्रम तेन्ते हारै नीतिको बात नासै त्यसो क्षमता माथा त बेरे जस्तो भाइ दियोरे नाले इन्डिजिनियस टेलिभिजनको गुरी कार्यक्रम चलाइना दुनी हो कि न खाबे त्यतिकै रादो बेमादा। त्यसकारणले गर्दाखेरि त्यो निथे पहिलोको रुपे निथे अलिअलि साइको मान क्या झन्झटिलो भन्दैनन् कानुनका बे जोए मानाइको मान नीति नियमका बे मानाइको मान हैन अलिअलि निथे कोसिसै आसेको मान अध्ययनै आसेको मान बेगाले यो कुरो यसो हारा रहेछ यहाँले चासो नआएको मान र लोङसा कोसिसै आसेको मान। त्यसकारणले गर्दाखेरि नन कानुनी हल्का थाहा नै जस्तो एनजिओ आइएनजिओ गरी नेपाल सरकारको कानुन मानाइदो र अर्को कुरो तिका निश्चित व्यक्ति गरी पिउँदो कुरो तबाङ गरी त्यस्तो आए कागजपत्र भन्दा है तबाङ गरी फर्चोट लोङसाका अलि सरकारको भन्दा केही अब सहज थाहा हुन्छ हैन। तर अब कानुनी झन्झट काइगुरी निकोरी त्यहाँ भन्दै नियगुरी त्यहाँ पुगेका त्यही आउनु नियगुरी बरु दिनभरि जे त्यहाँ न्यडी गएका यति पियापछि ठिक थाहा त कुता अब झन्झट त्यो फसेछ भन्दा भन्ने कुरो गरेर गे हारा आउँदो भने त्यो साईको मान क्या साई आएपछि त्यस्तो झन्झट हारै थाहा नै माथा नि होइन। जस्तो नि अब जस्तो अङ्ग्रेजी दिएर उखान छ नि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट आउँदो नि होइन। जब हारै यासागुरी नियगुरी अभ्यास यासिन नै साइसा कुरो हो। त्यसकारण कानुनी लोङसा पहिला सुरुवात गरी लङको मान क्या त्यसकारण सुरुवात लङपछि अन्त्य पनि थाहा जस्तो बिउ गाउँपालिकाको बात लौँ भने थाङ्मी पालिका गुरी विकास निर्माण त्यो सहभागिता चिलोङसाकै कतिको समावेशी नीति हो नि उनीहरू त्यस्तो हो। समावेशी नीति बे थाहा जस्तो नाले उपभोक्ता हरेक उपभोक्ता समिति गठन लोङादु बेरे 33% महिला अनिवार्य थादु र नाकै माइदो नभए त्यो योजना नै पासमा था हैन। अब सहभागिता लोङसा कुरा कहे त्यहाँ भन्दै स्थानीय सरकारी ओरिएन्टेसनको व्यवस्था लोङको माइदो गेनी हुँदो क्या एकातै गर्नु सहभागिता बे लोङसा तर कागजी मात्र नाले सहभागिता छ क्या नाको माइदो जस्तो 7 जनाको उपभोक्ता समिति बनाइने निष्कासुमका महिला अनिवार्य नाको माइदो र नायङ भई अझ त भाइटर प्रश्न दिका महिला नाको माइदो छँदो त नायङ भई तर कागजी प्रकृति मात्रै थाहा दु। तर नानको बजेट गरी गए हारा आन्दोलन स्थानीय सरकारकै नानबे योजना को उपभोक्ता समिति बनाइसा भन्दा अगाडि ती खालको आधी घण्टा 1 घण्टाको नियम आशा गाँदोइ तर स्पेशल क्या सरकारले नै दी खालको ओरिएन्टेसनको कार्यक्रम आशा उपभोक्ता समिति बनाएपछि योजनाहरू कुनै गरी चलाइछ त्यहाँ होइन।
बिल भरपाई कुनै बनाइसा जेत कुनै लौसा हारा लौसा होइन अब सहमान सहभागी त कुनै लौसा ngaते ओरिएन्टेसनको जरुरत थादु भन्ने कुरो हो। त्यस कारणले गर्दाखेरि तो थान्ने अब लगभग अब शाखालेको सामूहिक सहभागी पनि थादु नै र नाले आचार्य नैदु तर कागजले मात्रै के त मानापछि न बिल भर पनि फर्चेट माथा पास माथा त्यसले गर्दा अझ कामको जिम्मेवारी के पदको जिम्मेवारी जस्तो दिका भाइटल पोस्ट थियो दिका महिला अनिवार्य थाहापछि जस्तो अध्यक्ष थाउन् अथवा सचिव थाउन् अथवा कोषाध्यक्ष हुन् अध्यक्षको जिम्मेवारी का हो कोषाध्यक्षको जिम्मेवारी का हो र सचिवको जिम्मेवारी का हो ngaते ओरिएन्टेसन तपाईँका पिअन्या महिला जसरी दाङदुन त्यहाँ नाले आचार नैदु तर कागजी मात्रै छ र नानगुरी तोको अनुभूति काको जिम्मेवारी का है ngaते अझ स्पेसली गाउन् भने बिस्तारै नाले त्यस्तो नआशागुरी नाले सुरु थाल्यो दु अझ जिम्मेवारीको अलि बढी प्रेसर गुरी पियो अन्या बाठ्योरी तोबाङे अलि अधिकार बिदायन त्यहाँ गायका महिला मात्र कानी चामाइचा गुरीका पोस्टमा होते का थादुरेसो लोनान बिस्तारै बिस्तारै त सुरु छ थादु नि जस्तो एमिया गुरी गुनान लामो समय गुरी अनुभव भइ लिएनम स्वास्थ्य क्षेत्रको का प्रशासनिक क्षेत्रको अनि एमिरा रायङदु भर्खर आशाका क्षेत्रमा आशा युवा पालिका गुरी नाका पुस्ता पालिका गुरी बुबुको खास गरी सुझाव गुरी आरा थादु सुझाव आएर भने नालेबै स्वास्थ्यको क्षेत्रमा नि जनजाति भित्रै नि थाङमी जातिहरु अझै थोरै प्राविधिक पालियो कि त अझै अलिक संख्याते अमलाते गणेश संख्याको हिसाबले नै हो कि त्यो स्वास्थ्य कर्मीको हिसाबले र प्रशासनको हिसाबले गाईको नालेको पछाडीको भाइ बहिनी गरी गाईको हार अनुरोध भने पहिलो कुरो पढाइ सिक्न माइद है हैन जति सुकै जे जहाँ या इलेवै जे लङले पढाइ सिक्न माइदो तो पढाइ साथे हिसाबले जब एसई पिङा पछि तोको पास थादो ठ्याक्क यहाँ पछि हारा पढिसा भन्ने कुरो नाले पनि विभिन्न कोचिङ सेन्टर पाली विभिन्न के रे सहज लङसा अब क्लास पाली थादु हैन पहिलो कुरो निथेको इन्ट्रेस्ट हारा छ निथेको इच्छा हारा छ तो विषय गाइडका विषय पढाइसिया दु नाले पनि नेटको जमाना छ हरेक जमाना छ हैन तोङा यो ओकोमान सर्च लङकोमान र तो लङा पछि जस्तो दिग लगाइ प्राविधिक पढाइसा यहाँ गाङा पछि अध्ययन सँगसँग अझ प्राविधिक गाङको यस्तो हो थ्योरी सँगसँग प्र्याक्टिकल अनिवार्य चाहिदो हैन मेहनत चाहिदो नै तर थाङा पछि बाठ्यगुरी दिखालको लाइन गुरी का विषय गुरी पढाइसिया गाङा पछि त्यही विषय त्यही एकदम पोख्त थाको मान र पोख्त थाहा पछि त्यही लाइन तेनको मान क्या निकोरे हार छ भने नान निकाय यस्तो अधिकार पिदैन उस्तो अधिकार पिदैन आइदो आसारी निको अभ्यास गुरी तो छ तर नि अध्ययन गुरी मायासी क्या मायासिङा पछि त्यहाँ दिवरे ल जस्तो हो ल दिवरे गाउँपालिका दिगा डाक्टरको दरबन्दी रुवाङन ल थाङ निसोइ राने त्यहाँ गाउन पनि निना प्राविधिक जनशक्ति नै छैन हैन त्यस कारणले गर्दाखेरि पहिलो कुरो नि पढाइ सिक्न मान पढाइ सिकेपछि नि दिएको लाते सर्टिफिकेट थाको मान सर्टिफिकेट थापछि ट्याङ्गुरे राज्यनामा ट्याक ल्यासेको मान क्या ल आरक्षण कोटाङरीका यस्तो छ तोबे अझ गेबे गाउन भाइ बहिनी बालिकाई नि आरक्षण कोटा दाङादु बेरे भई जस्तो नाल्यो त सिटिभिटी तपाईको एसएलसी एसई पास लोङ बित्तिकै धेरै खालका यसको छात्रवृत्तिको कोटा थादु नि त्यो कोटा त्यही निको दाबी माथा क्या त्यसकारण बेगालेनामा आइतेर थादु हैन नेटमा सर्च लोङतेर थादु हेनको मान क्या र दाङको मान दुःख बे थाइ हो हैन जस्तो तोको जाँच पछाडी काठमाडौँ हेनको माइ थाउन अनलाइन नि थाहा थाउन अलिकति झन्झट बे थादु नि हो कि हैन तर त झन्झट बेहोराइसरी के का त तो आई विकास निर्माणको सवाल त्यही गएका तै गाउनु अलिकति झन्झट बे थादु हैन बेगाले जाति त्यसो निय युवाद बेहोरा हार्छ भने तपाईँ बढी खोज अनुसन्धान लङ्छ क्या हारा थासो कुता थासो तपाईँ यो चियो चर्चा लङ्छ बानपालिका हारा कुनी होङाते आइछ त्यो खालको बानीउरी तोपाङ थाहा थाहा क्या निकोरी अब नालेको उचापली भएछ यसो बाहिर फेरि हेङ्दो निकोरी हारा भने काठमाडौँ कुता हो हारा हो तँ कुनी दाङ्छ कुनी हिँड्छ अब उता खर्च म हाराम भन्ने निकोरी बानी छ त्यसकारणले पहिलो कुरो दाङको मान होइन दाङ्गा पछि हेनको मान हेनगा पछि निथे तँ निथेकै नान तो निथेकै नान तँ प्रस्तावना आएको मान अथवा के अरे दाङ देगुरी तँ निथेकै आइपीको निवेदन पीको मान थाहा पछि बाठ्यगुरी मेहनत द्यास्तेगुरी दिखालको पहिला कुराहरू सर्टिफिकेट नआएको मान लाथे सर्टिफिकेट नआएपछि त्यहाँ जाय दाङको मान जाय दापछि बाठ्यबे विभिन्न तह तबका के अरे नेतृत्व दाइ ठाइते नीति आएपछि पछि अटोमेटिक बिस्तारै आइथा तोको लागि मेन कुरो पढाइसिको मान होइन निकोरी हार भने जस्तो निकोरी 10 पास थाहा बित्तिकै निकोरी जाहेर चाहियो क्या होइन
त्योभन्दा माथिल्लो योबीको उरी ने योग्यता हासिल लङ्को माइदो योग्यता त्यो नालीगुरी नन् अब कम्पिटिसनको जमाना छ टप 10मा पारेको माइदो भन्ने निको कन्सेप्ट छैन क्या यसरी 5 ताङापछि हुनबेन निको आपामा बेगा निबन्ध नन् हारैमा पढाइसँग दो निको शाखालेको प्राय लगभग त्यस्तै नै हो होइन तर निगुरी नन् बानी सुधारेको मान क्या गायका +2 मात्रै नाली हारै माथा नि ब्याचलर कुन लङ्छ मास्टर कुन लङ्छ अनि डिग्री पहिला हासिल लङ्छ त्यो साहस गुरी ने बटलेको माइदो र अध्ययन गरी एकदमै चाहिदो भन्ने गे भाइ बहिनी गरे त्यही गन्दो त्यहाँ त्यो थाहा भएपछि बाटो अटोमेटिक थाहा त्यो नामा जस्तो नि एमिरागुरी अलि नाका पुस्ता जो अलि शैक्षिक हिसाबले आर्थिक हिसाबले अगाडि रायङदु पुस्तागुरी निथेक समुदायका गुरी अलि मालो हेन्सा खालको है त्यस्तो चिनेन खास गरी निथेको तो दिगरे पहिचान चिमो छ है आवश्यक बिद निदु थाङ्गु नि अलि नाका पुस्ता एकदम किनभने नालेको पछिल्लो नन बात निकालन भाइ नालेको हुचापाली गरी कस्तो भने निको भाषा न माझी चाहिँ क्या हो कि हैन जस्तो गाईकै हुचापाली नन अब बात चिजले बुझाइ छ बुझाइदो तर के रे तो भाइनी माझी चाहिँ क्या हैन तर गे शाखाले हारा हो भने नालेको पुस्तकै निथेको भाषा कला संस्कृति थान भने पनि थामी हारा गातेगुरी ने बेगालेकै गावन्या भयो निको अस्तित्व रहेको हो कि हैन नाले अब गुरी तो हानि सालको नेपाल थामी समाज केन्द्रीय गुरी दिखे सर्वेक्षण लौते जनगणनाहरी अब मनाङ बाहेक 75 वटा जिल्लाहरु थामी हो दो यासेहरु सर्वेक्षण निकालाइ थियो तर कतिपय ठाउँहरु जस्तो एकदम उछिन्चा संख्याको हिसाब उछिन्चा गुरी थामी जाति हो र तो थामी गाते हारा हो गाइन हानि जापी छ क्या बरु तो भन्दा बरु बिहा बारी यता उता गुरी बेगाले जातिनामा यासिन त्यबर त्यही हाँस क्या त तोय कारण लोप थाले वही तो सर्वेक्षण त्यस्तै देखाइदियो र नालेको पुस्ताकै निथेको थामी भाषाको पहिचान पिसाको लागि निथे भाषा चिजाङको मान निको संस्कृति अलिअलि थाहाको मान मानाइको त मानाइको मान हो किन जस्तो निगोरी निको मेन गाद भूमिया हो हैन उदोलिङा उबोलिङा ते दिके जेठेङा मंसिरे भूमिया मानाइदो त भूमिया गाद हारा रेसो गाते आइको मान त अलिअलि जिज्ञासै थाको मान अनि निथेको भाषा चिजाङको मान हैन र नालेको त छैन र त नालेको नागा पुस्तकै त्यही गन्दो निथेको भाषा मिराङबरी अलिअलिका अन्यलताय गर्दाखेरि थाङ नेपाली अलि आयातित धर्मप्रति आकर्षित थाङ ध्वनि चिनिदु कागुरी ठीक र बेठिक हार हालिनादु खास यहाँ तो यस्तो अनि काता गाउनु गे निथेको पहिचान सबैभन्दा हाबिबे निथेको पहिचान हो थामिङ आशा हारा हो पछि थामिङ आधुनिको धर्म संस्कृति छुट्टै थादु संस्कृति छुट्टै थादु वेशभूषा छुट्टै थादु हो नालेगुरी नान नि सर्ट प्यान्ट लगाइछ हुन तर निको पुर्खाए त्यही भाङ्रा लगाइछ हो नि हो किन दौरा सुरुवाल लगाइछ हो नि हो किन त्यो कारण निको वेशभूषा छुट्टै थादु निको संस्कृति छुट्टै थादु निकोरी हरेक हिसाबले निको भाषा छ हैन त्यसकारणले नालेगुरी आयाती धर्मपाली धेरै थाङमी समुदायमा हो हैन बाटेउरी आयाती धर्म प्रतिगुरी नि अलिकति लगाव निकोरी बढी लगाव थान्ने बाटेउरी साक्काले नि आयाती धर्मपट्टिगुरी लियाइन्या त थाङमीमा पछि हारा थाङमीमा निगुरी का निको बे थाङमी निको भाषाइमा बेगाले भाषा निको संस्कृति निको भूमिया सुमेमा माने नि तो निकोरी नि आयाती धर्मको गुरी तो के रे संस्कृति माना दुङान्ने तोको थाङमीको पहिचान बे ठिकमा था तामचा यादु त्यसै कारणले गर्दाखेरि कागुरी अब गायकरी बेठिक न लगादु किनभने बाटे थाङमी आपछि त्यहाँ गएका त हुन्छ सुए थाङमी आते हारा गाइने निको पहिला भाषा हो नि हैन निको संस्कृति निबका के रे का आइगोरी निबे प्रकृतिका गरी पूजा दु हो के न निगुरी उदोलिङा उबोली भूमिया माजादु के रे भूमिया मानादु त्यसकारण नि थाङमी हो निगोरी छुट्टै भाषा संस्कृति शाखाले थादु गाते त्यहाँ पनि निको पहिचान थादु हो के न निगुरी विदेशी नि कार्यक्रमको अन्तिम दायो रालेदिन दिका जिम्मेवार स्वास्थ्य कर्मी थानाको हिसाबले अथवा दिका वडा स्तरको कुशल प्रशासक थानाको हिसाबले का कार्यक्रम योङदु नेपाल लगायत विश्वभरको थाङमिका गुरी हारा सन्देश थारो यस्तो के कातै गाउनु अब सारम जति यहाँ हैन नि अब अलिकति अझै निको रूढिवाडी संस्कृति छ निको अझै अब धामी झाँक्री प्रति निको अलिकति आइ छ लगाव छ हैन तोका मेन कुरो घटैको मान अर्को कुरो आदु सब भन्दा पहिला निगुरी
शिक्षित थाको नामाइदो पढाइसिको नामाइदो नालेको सक्खाले पुस्तकाइ दिए विशेष गरी अब नालेको पुस्तकाइ गरी पढाइसिको माइदो भाइ बहिनी पारी र पढाइस्ते माजान पास थादे मात्रै माथा टप 10 मा पाराइ सगरी पढाइसिको मान होइन टप 10 मा के अरे पढाइसिङपछि सर्टिफिकेट राको मान सर्टिफिकेट रापछि सक्खाले कुरो निथेगुरी व्यक्त लङको थाङमा दो र एउटा कुरो त बेयाले कुरो हार भने नि नेतृत्व लङसा क्षमता चाहिँ निन आको माइदो होला निनामा अब त्यस्तो खालको अब जेखा नेतृत्व लङसा क्षमता माथा हुन् तर अभ्यास गरी आसेको माइदो है सुरुवात गरी लङको माइदो है किनभने नेतृत्व क्षमता दे निथे बनाइतेउरी या इन्ने मात्रै त्यहाँगरी डाडु पुनि निथेको लाला थान्या पो समुदायका कुनै अनुसार यसो नाल्यो निते नादो स्थानीय कतिपय स्थानीय सरकार के अब न जस्तो नजिकको कालीचो गाउँपालिका आदिका थानुको चायागुरी नेतृत्व सम्हालाइदिनहरू तँवरी नाले सिलोके पालोके काहीँ बचाइसाको लागि पैसा छुट्टेरो होइन गे फेरि अब कतिपय बेगाले जाति होदो ठाइँ अलिअलि छुट्याइदिए नै जस्तो भीमेश्वर नगरपालिका अनिको थाङमी सङ्ग्रहालयका लागि भीमेश्वर नगरपालिका आए बजेट छुट्याइदिए नै तर निथेको एउटा नेतृत्व तह थादोमा बेगाले नेतृत्व अलि फरक थादो त्यसै कारणले गर्दाखेरि नेतृत्व तह है सम्हालाइछ क्षमता निधन आगो माइदो अभ्यास आसेको मायन नि होइन तो आसेको माइदो र अलिकति निये नालेगुरी निथेको भाषा कला संस्कृति जोडाइको माइदो जो नि पेसाको हिसाबे कर्मको हिसाबे जो जहाँ हो कि दो तँवरी जुमको माइदो होइन नाले इन्टरनेटको जमाना छ होइन अब विभिन्न अब सञ्चारको विभिन्न माध्यमबाट थाल्यो है निगुरी जोमको माइदो निथेको बात नाको माइदो होइन र पार्टीमा फरक विचार नआले र हामीका गरी यो हिँटे हेन्साको लागि एक थाको माइदो गाईको शाखाले जस्तो दिका स्थानीय तहमा अथवा दिका नगरपालिका अथवा दिका कुतै अथवा अब त यही नेपाल अधिराज्यभरि हो एकदम का टेलिभिजनमा यो त नै शाखाले थाङ देश विदेशमा शाखाले हो एकदम थामी गाई पेसाको हिसाबले नि छुट्टा थाउन् धर्मको हिसाबले नि काताङ आउन नाङ्थे कोही विदेशी धर्म मानिन्छन् नि पोलिटिकल राजनीतिको आस्थाको हिसाबले नि फरक थाउन् अब भूगोलको हिसाबले नि फरक ठाउँमा हो कि थाउन् कोही दार्जिलिङ हो थाउन् कोही भुटानतिर होला कोही देश विदेशतिर होला हो यो गान थाउन् तर नीतिको जातिको लागि गरी शाखाले जोमको माइदो एक थाको माइदो तो थान भने गर्गा निको नाका पुस्तक निथेको भाषा टिसेनको माइदो का माटिसेन नितेको धर्म संस्कृति लोप थाहा चाहेदो र नियु थाङमीको पहिचान गरी नेपीको माथाङ नामको पुस्तक त्यसकारण शाखाले गरी जो जता हो कि दोरी तोहरी जोमको माइदो र निथेको अधिकार निथेको कला संस्कृति गरी यो बि हेन्साको लागि निम्बोको जातिको सिकोयासीको माइदो हो कि न जस्तो नि जनजाति भित्रमा है जस्तो अलि हिँडेको जनजाति भित्र है जस्तो गाईको उचाइ चाहिँ अनुभव होइन जस्तो गाईगुरी हुचाको लागि सिटी भिटिङा तो छात्रवृत्तिको लागि आवेदन पिहुन्नु बेरेगुरी नि जनजाति भित्रमै जस्तो अलि बेगाले अलि हिँडेको जेखा जनजाति पाले गरी तोबाङगुरी अब आप्राचा स्कुलमा पढाइसा त्यसकारण तो मार्कै तोबाङको यो बि थाहा रहेछ क्या निकोरी उछिन्छ त्यसकारण गाईको हारा भने जनजाति पालिको आदिवासी जनजाति पालिको नेपालीको हारा भने नान जनजातिका भन्दा है काका जनजातिका यति सिट पिएको माइदो रहेछ है नाते नान प्रस्ताव आएको माइदो नान जनजातिका पिबित्तिकै जग्गा जनजाति हेर्नु नि उच्या पे निको त पहुँच्ने माग्दै रहेछ त्यसकारण गए कासन त्यसै पिउनु र जो भूगोल आस्था जो जहाँ वकिले है नितेको अस्तित्व जोगाइसका लागि नितेको भाषा संस्कृति जोगाइसका लागि जोमको माइदो शाखाले विविध सञ्चार माध्यमी एक थाको माइदो यही हुँदो महत्त्वपूर्ण समयमा विचारको लागि बहुकाई धेरै धन्यवाद भाइ गए गाईको गुरी दिगरी विचार गुरी शाखाले कैन आशा मौका खालाउनु का मौका भाइ गरी प्रदान लङ्गन काको लागि हार्दिक धन्यवाद पिउन्दो र शाखाले गरी सेवामा हुँदो हस् कार्यक्रम हेर्नु दर्शक तथा श्रोतापाली याङनी का एपिसोडका बिउ गाउँपालिका वडा नम्बर 7 को स्वास्थ्य इन्चार्ज त्यहाँ वडा सचिव लीलालाल थामिनामा खामलोङन का कार्यक्रम कुन्नानी आलिनिन सुझाव पिछाका मालो मायने सुझाव पिछाको लागि इन्डिजिनियस टेलिभिजनको फेसबुक पेज यहाँ त्यहाँ आइटिभी नेपालको फेसबुक पेजहरू त्यसै गरी इमेलमा indigenoustellevision@gmail.com गाई निगे सुझाव पिको थाङ्नु
बेगाले हप्ता बेगाले विषय दे बार्लुङ सकाई बेगाले मिना काई केल्ते केलगादु तेतिन्जेलको लागि गाई विकेश थामीका बिदा पिनिङ सेवा Sango masang na du sae sanga do sae masang na du sango